जोडिनेछौँ। त्यसपछि क्रमशः अरू पार्टमा हामी जोडिनेछौँ। के तपाईँको पोर्सन बाँकी छ त्यस अनुसारका पार्टहरूमा तपाईँ हामी यहाँनिर छलफल गर्नेछौँ। म हेमन्त ढुङ्गाना घर चाहिँ मेरो झापा, अहिले यो नयाँ बानेश्वर काठमाडौँबाटै बोल्दैछु, तपाईँहरूसँग जोडिएको छु। ल यहाँदेखि पछाडि आजको क्लास सुरुवात गरौँ। मैले भनिसकेँ यो एउटा विशाल महासागर हो। जिके भनेको कहाँ कति पढ्ने, यो अफिसरलाई पर्यो, यो नासोलाई पर्यो, यो खर्दालाई पर्यो, यो शिक्षक सेवालाई मात्रै पर्यो, यो संस्थानलाई मात्रै पर्यो, यो प्राधिकरणलाई मात्रै पर्यो, यो ब्याङ्किङलाई मात्रै पर्यो, यो प्रहरीलाई मात्रै पर्यो भन्ने विषयवस्तु यहाँ हुँदैन। के को न टेक्निकल नन टेक्निकल होइन, त्यो सबै विषयवस्तुहरू एकमुष्ट रूपमा इन्टिग्रेटेड एप्रोच भयो, एकीकृत एप्रोचमा समेटिएको विषयवस्तु भनेकै सामान्य ज्ञान हो। विशिष्ट ज्ञान भनेको भए अलिकति थोरै हुन्थ्यो होइन, यो सामान्य ज्ञान भयो, त्यस कारणले यसलाई सामान्य अर्थमै लिनुपर्छ। त्यति धेरै गहिरेर चाहिँ गयो भने यसले फेरि हामीलाई अप्ठ्यारोमा पार्छ है। अब यहाँदेखि पछाडि है, अब यहाँ हामी जाउँ। तपाईँ अब सङ्घीय आयोगको तयारी हुनु होला, तपाईँ प्रदेशका आयोगका तयारी हुनु होला, सबै विषयका तयारी हुनु होला। अब त्यो तपाईँको तयारीको करिकुलम तपाईँसँगै छ, विषयवस्तु मिल्छन्, इन्टिग्रेटेड एप्रोच अघि मैले भनेँ यो एकीकृत माध्यमको रूपमा तपाईँमा जान्छ, त्यसैलाई तपाईँले त्यस अर्थमा बुझिदिनु होला। र यो सँगसँगै म अब इतिहास कालखण्डबाट तपाईँसँग जोडिन्छु। अलिकति थोरै तपाईँहरूलाई लेखेको विषयवस्तुहरू यहाँ जोड्न मैले खोजिरहेको छु है। ल इतिहासको कुरा गरौँ। पहिलो अर्थमा इतिहास भनेको बितेका कालमा लेख्नुपर्ने कुराहरूलाई तपाईँसँग म लेखेरै प्रस्तुत गर्छु, अनि केही विषयवस्तु रहन्छन् जुन विषयवस्तु तपाईँ हामीले स्क्रिन सेयरबाट पनि हेर्नुपर्ने हुन्छ होइन, ती विषयवस्तु तपाईँ हजुर बितेका कालमा घटेका घटनाको क्रमबद्ध अध्ययन। बितेका कालमा घटेका घटनाहरूको क्रमबद्ध अध्ययनलाई हामी इतिहास भनेर चिन्छौँ। यो नै के हो त, हिस्ट्री भनेकै यही हो। वास्तवमा हिस्ट्रीबाट हेर्नुहोस् है, हिस्ट्रीबाट हाई काटिदियो भने स्टोरी हुन्छ। यो उच्च स्तरको कथा भनेर हामीले बुझ्नु पनि पर्छ, त्यसै अर्थमा नै हामीले बुझ्नुपर्छ। वास्तवमा यो हामी एउटा घटेको कथालाई, कथा भयो रियल इभेन्टलाई हामी यहाँभित्र रियल स्टोरी हामी यो भित्रमा अध्ययन गर्नेछौँ। अब यहाँदेखि अगाडि जाउँ। यो अरू कुरा के होइन, क्रमबद्ध क्रोनोलोजिकल अर्डरमा विथ टाइम लाइन, टाइम फ्रेमका आधारमा हामीले पढ्दै जानुभयो। त्यो बेलादेखि यो बेलासम्म भइरहँदाखेरि बिचमा के कति घटनाहरू क्रमबद्ध रूपमा घटेर गए। इतिहासका पिता, फादर अफ हिस्ट्री, हेरोडोट्स। इतिहासका पिता हेरोडोट्स भनेर चिन्छौँ। यिनी ग्रिसका हुन्, त्यही भएर ग्रिसलाई इतिहासको बत्ती भनिन्छ। यो इतिहासको विकास ग्रिसबाट सुरुवात हो। इतिहासको बत्ती भनेर हामी यही ग्रिसलाई हामी चिन्ने गर्छौँ, जुन हेरोडोटसको जन्मभूमि पनि हो। त्यो देशका नागरिक हुन् हेरोडोटस र त्यसैको नागरिक हुन् ग्रिस, त्यही भएर इतिहासको बत्ती भनेर हामी ग्रिसलाई चिन्छौँ। इतिहास शिरोमणि भनेर नेपालका बाबुराम आचार्यलाई चिन्छौँ है। हामी यहाँ नेपालभित्रको कुरा गर्ने भने इतिहास शिरोमणि बाबुराम आचार्य है। इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ। अब यो चाहिँ भयो केही एउटा बेसिक फन्डामेन्टल इन्फर्मेसन मात्रै भयो, जुन इतिहास भनेको के हो, कसरी सुरुवात भयो, कहाँबाट कसरी कन्सेप्ट कसरी आयो भन्ने कुरा एउटा हिस्टोरिकल ब्याकग्राउन्ड। हामी पढ्ने भनेको त्यही हिस्टोरिकल ब्याकग्राउन्डदेखि प्रेजेन्ट सिनारियोसम्मको विषयवस्तु न हो होइन। बितेका कालमा घटेका घटनाहरूको क्रमबद्ध अध्ययन। इतिहासका पिता हेरोडोट्स, यिनी ग्रिसका हुन्, त्यही भएर ग्रिसलाई इतिहासको बत्ती भनिन्छ। इतिहास शिरोमणि भन्ने नेपालका बाबुराम आचार्यलाई चिन्ने गरिन्छ। यो विषयवस्तु भयो, अलिकति ऐतिहासिक एउटा पृष्ठभूमिको कुरा भयो। अब यहाँदेखि जो हामी नेपालको इतिहासभित्र प्रवेश गरौँ र विश्वको इतिहास तपाईँले पढिसक्नु भएको छ भन्ने विषय मैले कुरा बुझिसकेको छु, त्यस कारणले हामी नेपालको इतिहासकै खण्डलाई यहाँनिर जोड्दै जान्छौँ। नेपालको नाम कसरी गयो, नेपालको नामाकरण।
नेपालको नामाकरण सम्बन्धमा आएका विभिन्न किम्वदन्तीहरूलाई है, नेपालको नामाकरणका सम्बन्धमा आएका विभिन्न किम्वदन्तीहरूलाई हामी यहाँनिर प्रस्तुत गर्दैछौँ। क्रमैसँग जाउँ। ने नाम गरेका, हेर्नुहोस् है, ने भनेको ने नाम गरेका ऋषिले, मुनिले भनेर लेखा हुन्छ धेरै ठाउँमा, ऋषि मुनि कुरा उठ्यो, सजिलोको लागि मुनि लेखौँ होइन। मुनिले पालन गरेको हुनाले, पालन भनेको तपस्या उनको अर्थमा होइन, ने नाम गरेका मुनिले पालन गरेकोले यस पवित्र भूमिको नाम नेपाल रहन गयो। ने नाम गरेका मुनिले पालन गरेको हुनाले यस पवित्र भूमिको नाम नेपाल रहन गयो। ने भनेको घर र पाल भनेको उन हो, हेर्दै जानुहोस्। ने भनेको घर, ने इज इक्वल टु घर, ने भनेको घर र पाल भनेको उन। हेर्नुहोस् है, ने भनेको घर र पाल भनेको उन। यसरी तिब्बती भाषामा धेरै उन पाइने भूमि भएकोले यसलाई नेपाल भनियो। तिब्बती भाषामा धेरै उन पाइने भएकोले, धेरै उन पाइने भएकोले तिब्बती भाषामा अनुसार धेरै उन पाइने भएकोले यसलाई नेपाल भन्न थालियो। तपाईलाई मैले भन्दैछु, तपाईँ अनलाइन क्लासमा हुनुहुन्छ, अत्यन्तै धेरै तपाईँ केयरफुल हुनुहोला। यो अनलाइनमा हाम्रो अलिकति गडबड भइरहन्छ, सर भन्दै गर्नुहुन्छ, सुन्दै गरौँला, अथवा केही गर्दै गरौँला, म्युट गरेर बस्दै गरौँला, हेर्दै गरौँला, चिसो छ सिरकभित्र बस्दै गरौँला, यस्ता विषयवस्तुले तपाईँलाई काम गर्दैन। टन्न बरु लुगा लाउनुहोस् होइन, मेरो जस्तै दुई दुईवटा ज्याकेट लाउनुहोस्, केही बिग्रिँदैन। तर ध्यान दिएर तपाईँ लेख्नुहोस् है, मजाले लेख्नुहोस्। अब एक घन्टा हामी पढ्दाखेरि कम्तीमा पनि 4-5 पेजसम्म तपाईँले कपीमा लेख्नुभयो भने लेख्नुहुन्छ। त्यति आफूले लेखिसकेपछि धेरै कुरा तुरुन्तै याद हुन्छ, नत्र भए यसले त्यति काम गर्दैन। अब घरको समस्या हुन्छन्, अब यसो गर्दै ऊ गर्दै, यसो गर्दै, ढोका लगाइदिए, बाख्रा सार्दै, ऊ गर्दै होइन, घाँस हाल्दै भन्ने कुराहरू होला नि, त्यो आफ्नो ठाउँमा छ, तिमीलाई थाती राख्नु होला, नत्र भए अघि सिद्ध्याउनु होला। यहाँदेखि अगाडि चाहिँ हामी ने भनेको मध्य, हेर्नुहोस् है, त्यही भएर भन्दैछु अनलाइन क्लासमा सबैभन्दा बढी सिन्सियर तपाईँ आफै हुनुपर्छ है। यो कुरा तपाईँ सिन्सियर हुनु भएन भने त्यसको फाइदा न डिटिएचलाई हुन्छ, न मलाई हुन्छ, न लोकसेवा ज्ञानलाई हुन्छ, भयभरको घाटा तपाईँलाई मात्रै हुन्छ, सक्यो है। यहाँदेखि पछाडि जाउँ। ने भनेको मध्य र पाल भनेको देश, हेर्नुहोस् है, ने भनेको मध्य, पाल भनेको देश। किराँत भाषा अनुसार, किराँत भाषामा मध्य पर्वतीय देश भएकोले, मध्य पर्वतीय देश भएकोले यो पवित्र भूमिको नाम नेपाल रह्यो। नेपाल भाषामा, हेर्नुहोस् है, नेपाल भाषामा नेपाबाट नेपाल भन्न थालियो, नेपाबाट नेपाल भनियो। नेपाल भाषामा नेपाल भन्ने शब्दबाट नेपाल भनियो। सत्ययुगमा, यो तपाईलाई जोडा मिलाउने खालका क्वेसन आउँछ। सत्ययुगमा सत्यवती, सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो। त्रेता युगमा, हेर्नुहोस् है, सत्ययुगमा सत्यवती, त्रेता युगमा तपोवन, सत्ययुगमा सत्यवती, त्रेता युगमा तपोवन। स स त त मिलिरहेछ है, सजिलो पनि छ, त्यस्तो गाह्रो पनि छैन। सत्ययुगमा सत्यवती, त्रेता युगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, मुक्ति सोपान, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल। यसरी नेपालको नाम, यसरी ऐतिहासिक कालखण्डमा यसरी नेपाललाई हामीले बुझ्न सक्ने अवस्थामा यसरी आयो। ने भनेको, ने नाम गरेका मुनिले पालन गरेको हुनाले नेपाल भन्न थालियो, तपस्या गरेको भूमि भनेर। ने भनेको घर, हेर्नुहोस्, ने भनेको घर, पाल भनेको हुन्। त्रिपाल सम्झिनुहोस् न होइन, त्रिपाल तिब्बती भाषाबाट पाल भनेको हुन्। यसरी धेरै उन पाइने भएकोले यसलाई नेपाल भन्न थालियो। ने भनेको मध्य, पाल भनेको देश। किराँत भाषा अनुसार मध्य पर्वतीय देश भएकोले यसको पवित्र भूमिलाई नेपाल भन्न थालियो। नेपाल भाषामा नेपाल भन्ने शब्दबाट नेपाल भन्न थालियो। सत्ययुगमा सत्यवती है, अब त्यो तपाईँले याद गर्नु पर्यो। सत्ययुगमा सत्यवती, त्रेता युगमा तपोवन, सत्य अनि द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर
हाम्रो देशलाई यसरी हाम्रो देशको नाम ऐतिहासिक कालखण्डमा यसरी चिनिँदै चिनिँदै आयो। अहिले हामी नेपाल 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 नेभर इन्डिङ पिस एन्ड लभ भन्दै बसिरहेको छौँ होइन। ल यो विषयवस्तुलाई मैले यहाँबाट मेट्ने निर्णय गरेँ है। अब मैले भनिरहेको छु एकदमै धेरै के सिन्सियर भएर एकदम फास्ट हुनु होला तपाईँहरू पनि। यो विषयवस्तुलाई मजालेसँगले चाहिँ लेख्नु होला। बरु अहिले मजाले बुझ्नु होला, लेखिसकेपछि फ्याटो स्क्रिनसट गरे पनि हुन्छ, केही बिग्रिँदैन। भरे लास्टमा लेख्न मिलिहाल्छ। तपाईँसँग टाइम हुन्छ बाँकी रहेको होइन नसकुन्जेली। किन 10 बजी सुत्नुपर्छ, 11 बजी सुत्नुपर्छ भन्ने छ र 12 बजीदेखि 5 बजीसम्म सुते पुगिहाल्छ त होइन। अब यहाँदेखि दिउँ अब नेपालको शासन, विभिन्न शासन अवधिहरू, नेपालका विभिन्न शासन अवधिहरू, काल, वंश। अब यो विषयवस्तुमा जाउँ हामी। अहिले नेपालको विभिन्न शासन अवधि, काल, वंश अवधि सुके शासनकाल, शासन अवधि, शासन वंशहरू। अब हामी क्रमैसँग हेर्दै जाउँ है। नेपालमा शासन गर्ने विभिन्न वंशहरूलाई हामीले क्रमैसँग सम्झिनु पर्यो भने गोअकी सोलिम। अब यही यस अनुसार तपाईँलाई म एउटा पहिले यहाँ चाहिँ फाउन्डेसन तपाईँलाई कसरी यो पढ्ने भनेर कसरी छिटो याद होला कि भन्ने अलिकति थोरै आइडिया चाहिँ तपाईँसँग सेयर गर्छु होइन। गोअकी सोलिम 5वटा, एउटा, दुईटा, तिनवटा, 4वटा, 5वटा, 6वटा वंशहरूलाई क्रमैसँग यहाँ तपाईँमा मैले प्रस्तुत गर्न खोजेको छु। अब त्यो सुरुमा यहाँ म यसको आइडिया, यहाँनिर तरिका, त्यसको सिस्टम, त्यसको वेजलाई, यो वेज अफ रिप्रेजेन्टेसन कसरी गर्ने भन्ने कुराको यहाँ तपाईँलाई गराउँछु। त्यो अनुसारको त्यसपछि म तपाईँसँग थोरै स्क्रिन सेयर गर्छु। यहाँदेखि पछाडिको कुरालाई यहाँ यसरी बुझौँ है। अब यही गोअकी सोलिमलाई म क्रमैसँग यहाँदेखि शासन अवधिलाई जोड्दै जोड्दै जान्छु। यो तरिका मात्रै बुझ्नु होला। तपाईँलाई अब अलिकति यो टेबल बनाउने कुरा पनि टेबल बनाएरै पढ्नु होला। यो प्याराग्राफको रूपमा यति लामो व्याख्यात्मक टिप्पणी परेर तपाईँलाई जान्नुभन्दा कन्फ्युजन हुने कुरा बढी होला है। व्याख्यात्मक टिप्पणी लामो प्याराग्राफ जस्तो गरेर पढ्नुभयो भने यो जिके पढ्दै हुन्छ, सामान्य ज्ञान पढ्दै सामान्य तरिकाले पढ्नु होला। त्यो भेग बनाएर नपढ्नु होला, त्यसले काम गर्दैन। गो भनेको गोपाल वंश। यहाँ हेर्नुहोस् है, गो भन्नाले गोपाल वंश। नेपालमा शासन गर्ने वंशहरूमध्ये सबैभन्दा पहिले यसलाई गाई पालक सन्तान भनिन्छ। अहिले तपाईँलाई देखाउँछु, त्यो स्क्रिनसट गरे पनि सजिलो हुन्छ। गोपाललाई गाई पालक सन्तान भनिन्छ। यहाँ हेर्नुहोस् है, यिनले नेपालमा जम्मा कति वर्ष शासन गरे, शासन अवधि यिनले नेपालमा 521 वर्ष है, 521 वर्ष यिनले शासन गरे। सम्झिनको लागि कति यिनको शासन अवधि, यिनका कतिजना राजा थिए भन्दा जम्मा 8वटा राजाहरूले शासन गरे। राजाहरू 8जना, मैले एकदम वेज मात्रै सिनारियो मात्रै बताइरहेको छु। 8जना राजा गोपाल वंशी राजाहरूले शासन गरे। यी 8जना राजाहरूमध्ये सबैभन्दा पहिलो राजा भुक्तमान। यहाँ हेर्नुहोस् है, भुक्तमान, यिनलाई अहिले धर्माकर पनि भनिन्थ्यो। भुक्तमान अथवा धर्माकर यिनका पहिलो राजा र यक्षमल्ल अन्तिम राजा। पहिलो राजा भुक्तमान, अन्तिम राजा यक्षमल्ल है। भुक्तमान, यक्षमल्ल। गोपाल वंशी राजाहरू नेपालमा 521 वर्ष शासन गरे होइन। 8जना गोपाल वंशी राजाहरूले शासन गरे। पहिलो राजा भुक्तमान अथवा तिनीहरूलाई धर्माकर पनि भनिन्थ्यो। अन्तिम राजा यक्षमल्ल होइन। यिनका राजधानी, यिनको राजधानी मातातीर्थ, राजधानी लेखेको छु है मैले, मातातीर्थ। यिनका राजधानी मातातीर्थ र नेपालमा मानव बस्तीको सुरुवात गर्ने भनेर हामी यही वंशलाई चिन्छौँ। नेपालमा मानव बस्तीको सुरुवात गर्ने यो विशेष कुरा। यहाँ चाहिँ अन्य केही भयो भने यहाँ त लेख्नको लागि मैले भनेको होइन। यो राजधानी, अन्तिम राजा, पहिलो राजा, कतिजना राजा, कति वर्ष शासन अवधि, कुन वंश भनेर यो यो एउटा, दुईटा, तिनवटा, 4वटा, 5वटा, 6वटा, 7वटा कलम बनाएर तपाईँले लेख्नु होला। प्रत्येक वंशलाई यसरी नै गर्नु। कम्तीमा एउटा वंश गरे यी 5-7वटा कुरा जानेपछि तपाईँलाई पुग्छ नेपालमा मानव बस्ती को सुरुवात है। यी भारतको वैशालीबाट गाई पाल्ने उद्देश्यले नेपालमा आएका है। भारतको वैशालीबाट गाई पाल्ने उद्देश्यका साथ नेपालमा आएका। त्यही भएर गोपाल वंशी भनेर गाई पालक सन्तान भनेर चिन्छौँ हामी होइन। यसरी यो गोपाल वंशीलाई हामीले गर्यौँ। अब यहाँदेखि अ आयो है। अब यहाँदेखि अ आयो, दोस्रो गोको काम सक्यो। गो भनेको गइसक्यो, गयो है। अब यहाँदेखि छोडिदिन्छु, अमा जाउँ हामी। अबाट अमीर, अबाट अहिर, एउटै मान्छे, एउटै वंश हो।
अहिर है, अमीर वंश भने पनि त्यही हो, अहिर वंश भने पनि त्यही हो। यिनलाई महिषपाल वंश पनि भन्छौँ हामी। महिषपाल, महिष भनेको भैँसी है, संस्कृत शब्द हो। महिष भन्ने संस्कृत शब्द हो। अमीर वंश भने पनि त्यही हो, अहिर वंश भने पनि त्यही हो, महिषपाल वंश भने पनि त्यही हो। अब यो यिनले नेपालमा 161 वर्ष शासन गरे। तपाईले किताबहरुमा पढिराख्नु होला 111 वर्ष भने कति किताबहरुमा लेखेका छन्। अब के आधारमा लेखिन्छन्, कसरी लेखिन्छ आई डोन्ट नो। यिनले 161 वर्ष 2 महिना शासन गरेका छन्। रियालिटी हेर्नु होला, जम्मा 3 जना महिषपाल वंशी राजाहरू थिए। जम्मा 3 जना महिषपाल वंशी राजाहरूले जम्मा 161 वर्ष 2 महिना शासन गरेका। सुन्नुस् है, 161 वर्ष 2 महिना शासन गरेका छन्। मैले कति धेरै किताबहरू देखेका छु, सामाजिक सञ्जालमा आउने विभिन्न इन्फर्मेसनहरू जानकारी भन्दै लेखेका पेजहरूमा सेयर भएका कुराहरू मैले देखेको छु। त्यहाँनेरि भनिएको छ कति भन्दा 111 वर्ष भनिएको छ। त्यो 111 वर्ष होइन, जम्मा 161 वर्ष 2 महिना शासन गरेका छन् यी 3 जना राजाहरूले। अब यिनको पहिलो राजा र अन्तिम राजा भनेर तपाईँले सम्झिनु भन्दा पनि नि यी 3 जना राजाहरू छन्, 3 जनालाई नै सम्झिनु पर्यो। परीक्षामा तपाईँलाई के गरिदिन्छ भन्दा यो नेपालमा शासन गर्ने महिषपाल वंशी राजा तलका मध्ये कुन होइन भनिदियो भने अब बाँकी ती अर्को एउटा बिचको एउटालाई छोडेर तपाईँको काम गरेन होइन। त्यस कारणले यी 3टै महिषपाल वंशी राजा चाहिँ याद होस्, जेसुकै होस् है। अब अघि हामीले पहिलो राजा र अन्तिम राजा गोपाल वंशीका सम्झ्यौँ भने अब यहाँ तीनवटै सम्झिनु पर्यो होइन। तीनवटै सम्झिँदाखेरि हामीलाई के फाइदा हुन्छ भन्दा त्यही महिषपाल वंशी राजा तलका मध्ये कुन होइन भनेर तपाईँलाई क्वेसन सोध्यो भने त्यो बेला ख्याल हुन्छ होइन। पहिलो र अन्तिम मात्रै जानु पर्यो, बिचको एउटा छोडिदिनु पर्यो, त्यही बिचको चाहिँ लेख्नुपर्ने आयो भने अनि समस्या पर्यो है। त्यस कारणले अब बरसिंह, जयसिंह र भुवनसिंह यदि 3 जना है, बरसिंह, जयसिंह र भुवनसिंह है, सबै सिंहै सिंह, मैले सिंहलाई लास्टमा लेखिदिएँ। बरसिंह, जयसिंह, भुवनसिंह, बर जय भुवन, बरसिंह, जयसिंह, भुवनसिंह यी 3 जना महिषपाल वंशी राजाहरू। यी 3टा मध्ये अरू जेसुकै राखोस्, होइन सकिहाल्यो, क्वेसनमा राख्छ भने त्यसरी राख्ने विषयवस्तु सकिहाल्यो। यिनको पनि राजधानी मातातीर्थमै थियो। महिषपाल वंशी राजाहरूले पनि शासन गर्दा तिनको राजधानी मातातीर्थमै थियो। र त्यहाँदेखि तेस्रो वंश आयो, गो पनि सक्यो, अ पनि सक्यो। अब के भनेको किराँत वंश होइन। नेपालमा किराँत काल, किराँतहरूले नेपालमा करिब 1500 वर्ष शासन गरे, धेरै अवधि शासन गरेका छन्। करिब 1500 वर्ष नेपालमा यिनले शासन गरे र 32 जना किराँती राजाहरूले शासन गरे। 1500 वर्षमा करिब 32 जना किराँती राजाहरूले 1500 वर्षसम्म शासन गरे। र यो यिनीहरूको शासनकालका पहिलो राजा यलम्बर, यहाँ हेर्नुहोस् है, पहिलो राजा यलम्बर, यिनलाई यलुङ पनि भन्ने गरिन्छ। यिनको अर्को नाम हो यलुङ, यहाँ हेर्नुहोस् है, यिनको अर्को नाम हो यलुङ। र यिनकै नामबाट पाटन सहरको पुरानो नाम याल भनेर राखिन्छ नि। याल भनेको पाटन सहरको पुरानो नाम, यहाँ हेर्नुहोस् है, यो पाटनको पुरानो नाम भनेको यल। यिनै यलम्बरको नामबाट पाटनको पुरानो नाम याल भन्ने शब्द यो नाम राखिएको भन्ने ऐतिहासिक किम्वदन्ती हामी उल्लेख गरिएको पाउँछौँ, हामी पढ्न पाउँछौँ होइन। अन्तिम राजा हुन् गस्ती, यहाँ हेर्नुहोस् है, अन्तिम राजा हुन् गस्ती। अब यी यलम्बर, गस्ती, अब यहाँदेखि पछाडि अब यहाँ केही विषयवस्तु। यिनको राजधानी थियो गोकर्णमा है, यिनको राजधानी गोकर्णमा थियो। सुन्नुहोस् है, यिनको राजधानी गोकर्णमा थियो, यिनको राजधानी गोकर्णमा थियो। ल, यिनको राजधानी गोकर्णमा थियो। अब यहाँ अब यो किराँत कालमा केही महत्त्वपूर्ण कुराहरू छन् जुन तपाईँले सम्झिरहनुपर्छ। अब यो 6औं किराँती राजा, अब यो थोरै तपाईँलाई भन्छु नि, बाँकी यो यहाँदेखि यो कुराहरू तपाईँलाई म स्क्रिन सेयर गरेर देखाउँछु है। अनि तपाईँ हेर्नु होला, यही टेबललाई तपाईँलाई म स्क्रिन सेयर गरेर अलिक सजिलो तरिकाले देखाउँछु। तपाईँले सट्ट यो सार्न अप्ठ्यारो पनि भयो होला होइन, तपाईँलाई स्क्रिन सेयर गराउँछु, त्यहाँबाट सजिलो गरी देख्नु पनि हुन्छ। 6औं राजा, यहाँ हेर्नुहोस् है, 6औं किराँती राजा हुन्, 6औं किराँती राजा हुन् हुमती, हेर्नुहोस् है, हुमती। 6औं किराँती राजा हुन् हुमती। यिनका पालामा महाभारतको युद्ध चल्यो र यिनले महाभारतको युद्धमा कौरवको पक्षमा साथ दिएका थिए भन्ने इतिहास छ। 7औं किराँती राजा होइन, 7औं किराँती राजा जितेदास्ती होइन, जितेदास्ती, यिनका पालामा गौतम बुद्ध नेपाल आए। 14औं किराँती राजा
होइन, 14औं किराँती राजा स्थोङको 14औं किराँती राजा स्थोङको यिनका पालामा मौर्य सम्राट अशोक नेपालमा आए। तिनकी छोरीको नाम थियो चारुमती, त्यसले कुमार देवपालसँग विवाह गरिदिएका थिए। यो इतिहास पढ्न पाइन्छ। 28औं किराँती राजा यहाँ हेर्नुहोस् है, 28औं किराँती राजा पटुको, यिनको नाम 28औं किराँती राजा पटुको। यो पटुको पालामा नेपालमा के भइदियो त, यो चौथो शासक, यो चौथो वंशी होइन, यो सोम वंशहरूको नेपालमा प्रवेश भयो र सोम वंशीहरूले नेपालमा किराँत कालसँग प्यारालल शासन गर्न थाल्यो र दुईवटा वंशावलीको शासन प्यारालल रूपमा चल्न थाल्यो, जसले आफ्नो राजधानी गोदावरीमा राखेर काम सुरुवात गरेको थियो। यो इतिहासमा पढ्न पाइन्छ। बाँकी योदेखि पछाडिको यही विषयवस्तुलाई तपाईँलाई थोरै म स्क्रिन सेयर गर्छु, अनि बाँकी स्क्रिन सेयरबाट एकचोटि सरसर्ती हेरौँ है। ल, म अलिकति स्क्रिन सेयरमा जान्छु। भयो भन्नुभएको छ, ल ठिक छ है, भयो अब भयो, त्यहाँदेखि पछाडि गर्नु परेन। स्क्रिन सेयर भएपछि धेरै कुरा यहाँ देखिँदैन कि, यो बोल्ने डिभाइस मेरो छुट्टै छ र बेला बेला फुत्ता फुत्ता उफ्रेको देखिन्छ, त्यति मात्रै हो। अब यो गो अकि सोलिमलाई मैले त्यही कुरालाई यहाँनिर मैले जोडन गर्न खोजेको। यो तपाईँले यो यति टेबललाई स्क्रिनसट गर्नुहोस् होइन, त्योभन्दा धेरै कुरा हामीले जानिराख्नु जरुरी पर्दा पनि पर्दैन। यति गरिसकेपछि हामीलाई चाहिने कुरा पुग्छ पनि है। स्क्रिनसट गरिहाल्नु, सकिहाल्यो। ल, अब मैले गोपाल वंशको कुरा गरेँ, अहिर वंशको अथवा महिषपाल वंशको कुरा गरेँ होइन, बरसिंह, जयसिंह र भुवनसिंहको कुरा मैले गरेँ। किराँत कालको कुरा गर्दै थिएँ मैले, गस्ती, यिनलाई नै यलुङ पनि भन्ने गरिन्थ्यो र यिनकै नामबाट पाटन सहरको पुरानो नाम याल भनेर राखियो। यिनको अन्तिम राजा गस्ती, यिनको राजधानी गोकर्णमा। अनि 6औं राजा हुमती, जसको पालामा महाभारतको युद्ध चल्यो। युद्धमा यिनले कौरवको पक्षमा समर्थन गरेका थिए, कौरवलाई साथ दिएका थिए। 7औं राजा जितेदास, जसको पालामा गौतम बुद्ध नेपालमा आएका थिए। 14औं राजा स्थुङको, जसको मौर्य सम्राट अशोक नेपालमा आएका थिए, जसकी छोरीको नाम थियो चारुमती होइन, देवपालसँग, कुमार देवपालसँग उनले विवाह गरिदिएका थिए। 28औं राजा पटुको र पटुको पालामा नेपालमा सोमवंशीहरूको प्रवेश भयो। यहाँ गो कि सो भन्ने चिज आयो नि, यो सो भनेको सोमवंशीहरू। सोमवंशीहरू 28औं किराँती राजाको पालामा नेपालमा प्रवेश गरे र यिनले कति वर्ष शासन गरे भन्ने कुरा चाहिँ समय भेट्न पाइँदैन, लेखिएको खासै उल्लेख गरिएको पाइँदैन। 6जना प्रमुख सोमवंशी राजाहरूले शासन गरे भन्ने कुरा इतिहास पढ्न पाइन्छ। प्रथम सोमवंशी राजालाई निमिष भनिन्छ, अन्तिम सोमवंशी राजालाई भास्कर वर्मा भनिन्छ होइन। प्रथम सोमवंशी राजा निमिष र अन्तिम सोमवंशी राजा भास्कर वर्मा हुन् 6औं। यिनै सोमवंशी राजा निमिषले गोदावरीमा त्यो 12 वर्षे मेलाको सुरुवात गरेको भनेर ऐतिहासिक कालखण्डमा पढ्न पाइन्छ। यिनको राजधानी थियो गोदावरी। लिच्छवी काल हो, यो लिच्छवी कालसम्मको अवधिलाई नेपालको इतिहासमा प्राचीन काल भनेर चिनिन्छ है। नेपालको इतिहासमा प्राचीन काल भनेर गोपाल वंशदेखि लिच्छवीकालीन समयसम्मको अवधिलाई प्राचीन काल भनेर चिन्ने गरिन्छ। यो लिच्छवीकालीन अवधि 800 वर्ष रह्यो, जहाँ 14जना प्रमुख लिच्छवी राजाहरूले शासन गरे, जसका प्रथम राजा थिए जयदेव प्रथम, जसलाई सुपुष्प पनि भनिन्थ्यो। जयदेव प्रथमलाई सुपुष्प पनि भन्ने गरिन्थ्यो र यिनका अन्तिम राजा हुन् पहिलो राजा जयदेव प्रथम सुपुष्प र अन्तिम राजा हुन् जय कामदेव। जय जय भयो होइन, जयदेव र जय कामदेव, जय जय भयो। अब जयदेव प्रथम र जय कामदेव अन्तिम पहिलो राजा र अन्तिम राजा हुँदा यिनको राजधानी थियो हाँडी गाउँमा। काहीँ नभएको जात्रा हाँडी गाउँमा नेपालमा लिच्छवीकालीन समयदेखि चलेर आएको त्यो उखान हो एउटा। किन भन्दा यो लिच्छवीकालीन राजाहरूको नेपालमा भयभरका जात्राहरूको चल्नु भएको थियो। लाखे जात्रा, हिले जात्रा होइन, कुमारी जात्रा, यस्ता दुनियाँ यी जात्राहरूको सबै काम लिच्छवीकालीन समयदेखि सुरुवात भएर आयो। तिनको राजधानी हाँडी गाउँमा, त्यही भएर काहीँ त्यो अब राजधानी भइसकेपछि नियम कानुनहरू बनाउने उनीहरूले होला। अब त्यही भएर काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने कुरा चाहिँ त्यसरी सुरुवात भएर आएको भन्ने इतिहासमा पढ्न पाइन्छ। अब नेपालको ऐतिहासिक हालमा यो इतिहासमा प्राचीन काललाई हामी यहाँसम्म लिच्छवीकालीन सभ्यतासम्मको समयसम्मलाई हामी बुझ्छौँ। अब यहाँदेखि नेपालमा मल्लकाल सुरु हुन्छ, मल्ल वंश सुरु हुन्छ र यही मल्लकालीन समयलाई नेपालको इतिहासमा मल्लकालीन समय, मध्यकाल भनेर चिन्छौँ है। मल्लकालीन समयलाई मध्यकाल भनेर चिन्छौँ, जुन विक्रम सम्वत 936 देखि
पृथ्वीनारायण शाहले सिङ्गो नेपालको एकीकरणको कार्य पुरा गर्ने गरिएको समयसम्म हो 1825। हुन त 1826 को मङ्सिर 1 गते यिनले पाटन विजय गरेर चाहिँ सिङ्गो नेपाल निर्माण अभियानमा एउटा चाहिँ इन्टिग्रेसनको काम सिद्ध्याएका होइन। त्यो नेपाल इन्टिग्रेसनको काम त्यो बेला सिद्ध्याएका। तर त्यही 1800 कान्तिपुर पाटन भक्तपुरहरू विजयको समयलाई 1825 को समयलाई यो नेपालको इतिहासमा मध्यकालसम्म लिने गरिन्छ। 17औं शताब्दीमा पृथ्वीनारायण शाह अघिको समय, पृथ्वीनारायण शाह जुन बेला अखण्ड नेपाल सिङ्गो नेपालको राजा भए त्योभन्दा अगाडिको समयसम्मको इतिहासलाई कालखण्डलाई मध्यकाल भनिन्छ। यो राघव देवको पालामा है, त्यो बेलाका शासक राघव देवको पालामा शङ्खदर शाखाले चलाएको यो नेपाल सम्मत होइन, त्यहीँबाट सुरुवात भएको 936बाट त्यही नेपाल सम्मत सुरुवात भएको 936 देखि 1825 सम्मको अवधिलाई नेपालको इतिहासमा मल्लकाल अथवा मल्लवंशी शासन अवधि र मध्यकालीन समय भनेर चिन्ने गरिन्छ। मध्यकालमा मध्यकालीन समयका पहिलो राजा अरिदेव मल्ल थिए होइन। र पछि यो उपत्यकामा खास गरी उपत्यकाभित्र कान्तिपुर, भक्तपुर र पाटन भनेर तीनवटा शक्तिशाली राज्यहरूमा विभाजन थियो। त्यो तीनवटा शक्तिशाली मध्यकाल अरिदेव आइसकेपछि जब मल्लकालीन समय सुरुवात भयो, पछि यो विभिन्न शक्तिशाली राज्यहरूमा विभाजन हुँदाखेरि अब कान्तिपुरमा छुट्टै राजाहरू बन्न थाले, भक्तपुरमा छुट्टै राजाहरू बन्न थाले, पाटनमा छुट्टै, अहिलेको ललितपुरलाई त्यो बेलाको पाटन होइन, यहाँ छुट्टै छुट्टै राजाहरू बन्न थाले। यसरी काज भनेको कान्तिपुरका अन्तिम राजा जय, मैले यो अरिदेव भनेको पहिलो राजा होइन र अन्तिम राजाको कुरा है, यो पछाडि आएका अन्तिम। काज भनेको कान्तिपुरका जयप्रकाश मल्ल 13औं राजा, किनभने कान्तिपुरमा इतिहासमा पल्टाउँदाखेरि 13 जना राजा भयो भन्ने कुरा देखिन्छ। 13औं राजा जयप्रकाश मल्ल, त्यही भएर काज भयो। भर भनेको भक्तपुरका रणजित मल्ल 10औं राजा र पाते भनेको पाटनका तेज नरसिंह मल्ल 20औं राजा है। अब यसरी कान्तिपुर, भक्तपुर र पाटनमा काज, भर, पाते भनेर तीनवटा अन्तिम राजाहरूलाई सम्झिनका लागि तपाईँलाई मैले सजिलो बनाइदिएको हो, अरू केही पनि होइन। अब यो तपाईँलाई सम्झिनुपर्ने विषयवस्तुहरू यी सबै हुन्। नसम्झिनुपर्ने विषयवस्तु त यहाँ मैले केही लेखेकै छैन। त्यत्रो ठुलो इतिहासलाई यति चाहिँ 5-6वटा लाइनमा समराइज गरिदिएको छ। त्यस कारणले गर्दाखेरि अब यो समराइज गरिएका विषयवस्तु तपाईँले एकदमै धेरै ख्याल पनि गर्नु पर्यो है। अब यहाँदेखि पछाडि अब तपाईँले गर्ने के त भन्दा यसलाई सरसर्ती याद गर्नु पर्यो पहिलो कुरा त है। अनि याद गरिसकेपछि अब सुरुवाती राजा र अन्तिम राजाहरूलाई तपाईँले कसरी सम्झिने भनेर सम्झिनको लागि तपाईँलाई म अलिकति थोरै एउटा कविता लेख्छु यहाँनिर है। यो कविता लेख्छु, तपाईँ यहीँबाट हेर्नु होला। त्यो सेयरिङ कुरा छँदैछ। यो कवितालाई तपाईँसँग मैले यहाँ जोड्न खोज्दैछु। मैले यो सुरुवाती राजा र अन्तिम राजालाई कसरी सम्झिने यहाँनिर अलिकति छोटो कुरा गरौँ। पहिलो राजा गो अकी सोलीमा त क्रमैसँग आइहाल्छ, सकिहाल्यो है। गो अकी सोलीमा भनेको क्रमैसँग आउँछ, सकिहाल्यो। यो एकैछिन तपाईँलाई म राजाहरूको क्रमशः यहाँनिर तपाईँलाई देखाउँछु। यक्षगुप्त, भुक्तमान यक्षगुप्त, वर भुवन भए। यहाँ हेर्नुहोस् है, भुक्तमान यक्षगुप्त वर भुवन भए, यलम्बर गस्ती निमिष यलम्बर गस्ती निमिष भास्कर जय जय। यलम्बर गस्ती निमिष भास्कर जय जय। अब यो एउटा गीत जस्तो भइरहेछ हैन, कविता जस्तो। भुक्तमान यक्षगुप्त वर भुवन भए, यलम्बर गस्ती निमिष भास्कर जय जय। अरिदेव आते, अरिदेव आते, काज भर पाते। ल अब यति सम्झिनुहोस्। यति सम्झेपछि पहिलो राजा र अन्तिम राजाको काम कुरो सकियो। यो भुक्तमान यक्षगुप्त गोपाल वंशका, बरसिंह जयसिंह, बरसिंह भुवन सिंह महिषपाल वंशका है।
भुक्तमान यक्षगुप्त वर भुवन भय, यो भएको अर्थ छैन यहाँनिर। अरिदेव आते मल्ल यो पछाडिको यो लिच्छवी कालका जयदेव प्रथम र जय कामदेव सुरुवात र अन्तिमका। अनि यो अरिदेव आते भनेको मल्लकालीनको कुराका। जब म अरिदेव आए त्यसपछि के भए, काज भर पाते भए। अरिदेव आए त्यसपछि काज भर पाते भए भन्ने अर्थ भनेको अरिदेव आते काज भर पाते। यसरी तपाईँले सम्झिनु होला। सुरुवाती राजा र अन्तिम राजासम्म राजाको काम ठ्याक्क सकिन्छ। यो चाहिँ सम्झिने तरिका मात्रै तपाईँलाई भनिदिएको। अब अरू कुरा सम्झिन्छ है। अरिदेव आते काजा भर पाते। लिच्छवीकालीन समय केही अब यहाँदेखि यहाँ यो बेलाको अब यहाँदेखि योदेखि पछाडिको यो यहाँ त्यो बेलाको सामाजिक आर्थिक अवस्थाको त्यहाँको सोसियो कल्चरल कन्डिसनको कुराहरू, सामाजिक सांस्कृतिक अवस्थाको बिचको कुराकानी गरौँ। यो चाहिँ अब यो नामहरू छन्, यो नामहरू तपाईँले फ्याट्ट यो चाहिँ कन्ठै गर्नु पर्यो क्या। लिच्छवीकालीन समयका प्रमुख कर व्यवस्थाहरू भनेको छ, जस्तो कृषिमा लाग्नेलाई भाग कर भनिन्थ्यो, पशुपालनमा भोग कर, कपडामा चैल कर, तेलमा तैल कर, भैँसी पालनमा मल्ल कर, सुँगुरमा सुकर, काठमा सिंकर, वाणिज्य व्यापारमा लाउने करलाई चाहिँ कर मात्रै भनिन्थ्यो है। कर भन्नाले वाणिज्य व्यापारमा लाउने कर मात्रै बुझिन्थ्यो। बाँकी रह्यो प्रत्येकमा लाउने करका नाम पनि छुट्टा छुट्टै। पसलमा लाउने करलाई आपण कर भनिन्थ्यो, मनोरञ्जनमा लाउने करलाई गोयुद्ध कर भनिन्थ्यो। यो गोयुद्ध कर भनेको साँडे जुधाएर मनोरञ्जन लिने होइन, रमाइलो गर्ने। अहिले पनि यो प्रचलन एकदम चालु नै छ होइन, चलिराखेको छ। यो नुवाकोटमा यो मकर यो माघे सङ्क्रान्तिको दिन होइन, गोरु जुधाउने भन्ने बित्तिकै तपाईँलाई अब थाहा होला। विश्वमा बुल फाइटिङ कुन देशको राष्ट्र खेल हो त्यो पनि सम्झिनु होला। स्पेनको राष्ट्र खेल होइन, साँडे जुधाइ बुल फाइटिङ भन्छौँ। गोयुद्ध भनेको अब भाषामा त्यही शब्द। सजायहरू हप्काउनेलाई वाग्दण्ड भनिन्थ्यो, बेइज्जत गर्नेलाई दिग्दण्ड भनिन्थ्यो, जरिवाना गर्नेलाई धनदण्ड भनिन्थ्यो, अङ्गछेदन गर्नेलाई बददण्ड भनिन्थ्यो होइन। यो अब तपाईँले सम्झिराख्नु पर्यो। अब सकिहाल्यो, यादै गर्नुपर्ने विषयवस्तु। केही अड्डाहरू छन् जसले के काम गर्थ्यो भन्ने कुरा यहाँ तपाईँलाई मैले देखाउन खोजेको छु। जस्तो भन्सार सम्बन्धी काम गर्ने अड्डालाई बजार अड्डा भनिन्थ्यो, न्याय दिने सभा इजलासलाई अन्तरासन भनिन्थ्यो, पूर्वी भागको प्रशासन हेर्नेलाई पूर्वाधिकरण भनिन्थ्यो भने पश्चिम भागको प्रशासन हेर्नेलाई पश्चिमाधिकरण भनिन्थ्यो। जात र धर्मको रेखदेख गर्नेलाई भट्टाधिकरण भनिन्थ्यो, श्रमको बन्दोबस्त गर्नेलाई बिष्टी भनिन्थ्यो, साना गाउँलाई ग्राम भनिन्थ्यो, विकसित गाउँलाई तल भनिन्थ्यो, प्रशासनिक एकाइलाई विषय भनिन्थ्यो, व्यापारिक केन्द्रलाई द्रङ भनिन्थ्यो, व्यापारीहरूको समूहलाई सार्थ भनिन्थ्यो। त्यो लिच्छवीकालको समयका केही सम्झिनुपर्ने नामहरू हो। यस्ता सम्झिनुपर्ने नामहरू यहाँ अझै धेरै छन्। यहाँदेखि हेर्दै जानुहोस्। न्यायाधीशलाई सर्वदण्ड नायक भनिन्थ्यो, प्रधान न्यायाधीशलाई महासर्वदण्ड नायक भनिन्थ्यो। यसलाई स्क्रिनसट गर्नुहोस् है। अब यो टिपेर भ्याइँदैन यस्ता चिजहरू। यहाँ टिप्न थाल्यो भने यति टिप्दै तपाईँको 1 घन्टा समय गइहाल्छ। यहाँ मैले त्यही भएर यसलाई मैले त्यही स्क्रिनसट सेयर गरेको होइन। यो सबै टिप्न सक्ने भए त तपाईँलाई म लेखाइदिइहाल्छ यहाँनिर होइन। लेखाउन थाल्यो भने त यो यति चार्ट लेख्न थाल्दै 1 घन्टा गइहाल्छ नि है। त्यस कारण यो तपाईँ स्क्रिनसट गर्नुहोस् अनि मजाले चाहिँ त्यसलाई बसेर लेख्नुहोस्। भरे 1 घन्टा थप समय खर्च गर्नुहोस् यसका लागि होइन। यहाँदेखि गर्नुहोस्। दूतक राजाको शाही घोषणा प्रचार गर्ने व्यक्तिलाई दूतक भनिन्थ्यो, बलाध्यक्ष सेनापतिलाई बलाध्यक्ष भनिन्थ्यो, प्रधान सेनापति महाबलाध्यक्ष, राजाको स्वकीय सचिव भट्टारक, राजगद्दी निरीक्षण गर्ने मुख्य व्यक्ति पीठाध्यक्ष, शिक्षा सम्बन्धी काम गर्ने संस्था अग्रहार, राजस्व वारेन्ट भूमिको काम गर्ने पुथेर अधिकरण, सुल्ली अधिकरण भनेको पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड गर्ने अड्डालाई सुल्ली अधिकरण भनिन्थ्यो। अब यहाँ हेर्नुहोस्, सुल्ली अधिकरण भन्नाले कि यो 5 पञ्च अपराधभित्र के पर्थ्यो यो कुरा याद गर्नुभयो। अपरा हचो यो त सूत्र बनाइदिएको मात्रै हो मैले है। पञ्च अपराधभित्र के हुन्छन् भने अपरा हचो भनेर चिन्ने गरिन्छ। अल्छी नगर्नुहोस् है। मैले भनिदिएको छु सबैभन्दा बढी सिन्सियर हुनुपर्ने पक्ष भनेको तपाईँ आफू मात्रै हो है। अरू कोही सिन्सियर भएर केही हुनेवाला केही पनि छैन होइन। पढाउनेले आफ्नो तरिकाबाट पढाइदिएको हुन्छ, म्यानेज गर्नेले आफ्नो तरिकाबाट म्यानेज गरेको हुन्छ, पढ्ने त तपाईँले हो, इक्जामले फेस गर्ने तपाईँले हो। त्यस कारणले अल्छी नगर्नु होला, स्क्रिनसट गर्नु होला, भरे त्यसलाई लेख्नु होला मजाले होइन। नोट कुन कतिखेर आउँछ के गर्न आउँछ यो तपाईँको अफिसियल कुरा भइहाल्यो, आइहाल्ला होइन। बाँकी कुरामा तपाईँले ध्यान चाहिँ अरू कुरामा ध्यान दिने नै होइन। तपाईँले ध्यान दिने भनेको यही विषयवस्तु मैले चाहिँ कभर गर्न सकेँ कि सकिनँ भन्ने मात्रै हो विषयवस्तु भने।
अपराध हो। यहाँ चाहिँ पञ्चपराधभित्र बस्ने विषयवस्तुहरू अपराध हो। के पर्छन् के पर्दैन भन्दा तपाईँलाई भनेको आफैमा अपराध, अपराधका प्रकृतिहरू अनुसारको अपराध आफैमा छँदैछ। भनेको पर स्त्री गमन होइन, पिएसजी भन्छौँ नि हामी, अलिक रिसाएर भनौँ भने पिएसजी, फेरि त्यो फ्रान्सको फुटबल क्लबलाई भन्न खोजेको होइन। रा भनेको राजद्रोह, भनेको हत्या, चो भनेको चोरी, यदि 5वटा गतिविधिहरूलाई पञ्चपराध भनिन्थ्यो। र यहाँ मैले पछाडि लेखिदिएको पनि छु, अपराध, पर स्त्री गमन, राजद्रोह, हत्या, चोरी, मापचुप, प्रबन्ध, विवाह, पारपाचुके बारेको अड्डा, अहिलेको पञ्जीकरण व्यवस्था होइन, अहिलेको पञ्जीकरण हुन्छ नि, भाइटल रजिस्ट्रेसन, जहाँ व्यक्तिगत घटना दर्ताहरू गर्ने, 2 बार कर व्यवस्था गर्ने अड्डा, महाप्रतिहार, राजगद्दी सम्बन्धी मुख्य काम गर्ने व्यक्ति, भट्ट भनेको सिपाही, भट्टाध्यक्ष, सेनाध्यक्ष, सोल्की, भन्सार उठाउने, सामन्त, मन्त्री, प्रशासक, महासामन्त, प्रधानमन्त्री, युवराज, भावी राजा होइन, युवराज धिराज भनेको पछि गएर राजा हुने, प्रसादाधिकृत, कार्यालय प्रमुख, अहिलेको प्रमुख प्रशासकीय अधिकृत भन्ने जस्तो होइन। तपाईँ भोलि अफिसर पास गरेर चाहिँ जानु, गाउँपालिकामा जाँदा प्रमुख प्रशासकीय अधिकृत भएर जाने हो होइन, यता प्रशासनतिरको काम गर्ने मान्छेले। अनि प्रधान भनेको गाउँका गाउँ प्रशासक, लिङ्गवल भनेको खानेपानी कुलो सम्बन्धी कार्य गर्ने अड्डा, पाञ्चाली गाउँको मुद्दा मामिला र विकास निर्माणको अड्डा। अब यो चाहिँ तपाईँले के गर्ने त भन्दा प्याट्ट यादै गर्ने। केही प्रमुख लिच्छवीकालीन राजाहरूलाई छोड्ने। अब लिच्छवीकालीन होइन, त्यो बेला हामीले सम्झिनुपर्ने केही मुख्य राजाहरूको कुरालाई मैले यहाँ अगाडि प्रस्तुत गर्न खोजेको छु। मानदेव नेपालको प्रथम प्रमाणित राजा भनेर चिन्ने गरिन्छ, किन भन्दा यिनले हरेक विषयवस्तुको बारेमा अभिलेख राखेर काम गर्ने गर्थे, रेकर्ड राखेर काम गर्ने गर्थे, त्यही भएर यिनलाई प्रमाणित राजा भनेर चिनिन्छ। 41 वर्ष शासन गरे, जस अवधिमा उनले मानगृह, मानविहार, त्रिविक्रमको मूर्ति, विजय जात्राको चलन, नागको पूजा, चाङ्गु नारायणको मन्त्री, विष्णु विक्रान्तको मूर्ति, मानङको मुद्रा यति बनाएका थिए। मानङको मुद्रा भनेको मानवले बनाएको मुद्रा, जसको अगाडिपट्टिको भागमा सिंहको चित्र, सिंह, कमल र देवीको चित्र थियो। फेरि झुक्याएर कलम लेखिदिएको होला है, अप्सनमा अलिक ख्याल गर्नु, कलम होइन, कमल है, लोटस। र देवीको मूर्ति पछाडि आफ्नै पत्नी भोगिनीको होइन, भोगिनी मानवदेवकी पत्नीको नाम हो भोगिनी, र उनकै पत्नीको नाम अङ्कित थियो। यो चित्र अङ्कित थियो मानवदेवले बनाएको मानङको मुद्रामा। उनले बनाएको घरलाई मानगृह भनिन्थ्यो, यहीँ बसेर उनी शासन गर्थे। अंशुवर्मा लिच्छवी शासक शिवदेव प्रथमका ज्वाइँ हुन्, यिनी ठकुरी वंशी। महासामन्त, अघि मैले भने नि भावी राजा भनेको छु होइन, यो महासामन्त भनेको प्रधानमन्त्री, यो हुने राजा होइन, महाराज धिराज पदवी प्राप्त गर्ने, युवराज धिराजको पदवी प्राप्त गर्ने, महाराज धिराजको पदवी प्राप्त गर्ने प्रथम राजा। कलाहाभिमानी भनेर चिन्ने गरिन्थ्यो, यही नै मानदेवकै नाम, यो सरी अंशुवर्माकै नाम हो कलाहाभिमानी। पशुपति पादानुग्रही यिनकै नाम हो, पशुपति प्रसाद होइन, पशुपति अंशुवर्मालाई पशुपति प्रसाद भनेर सम्झिनु भयो भने पशुपति पादानुगृहित भन्ने शब्द आइहाल्छ है। पशुपति पादानुगृहित अंशुवर्माकै नाम, पशुपति पादानुगृहित है। यिनले 16 वर्ष शासन गरे। यिनले बनाएको भवनलाई, यिनले दरबारलाई कैलाशकूट भवन भनिन्थ्यो। उनी यही कैलाशकूट भवनमा बसेर राज्य सञ्चालन गर्थे, शासन सत्ता सञ्चालन गर्थे। आदिनाथ मन्दिर, राजविहार, शब्द विद्या ग्रन्थ यिनले लेखेका हुन् होइन, एउटा व्याकरणको ग्रन्थ हो शब्द विद्या ग्रन्थ भन्ने, यिनले लेखेका हुन्। बालकको सालनल काट्ने चलन यिनले चलाएका हुन्, अपराध गर्नेलाई मात्र सजाय दिनुपर्छ भन्ने व्यवस्था यिनले गरेका हुन्। यिनकी रोज छोरीको थिइन्, जसलाई भ्रिकुटी भनिन्थ्यो। यिनको उपनाम खुकुनी पनि भन्ने गरिन्थ्यो, यिनलाई चिजु पनि भन्ने गरिन्थ्यो। भ्रिकुटीकै उपनाम खुकुनी र यिनलाई चिजु पनि भन्ने गरिन्थ्यो, यिनकै उपनाम है। भोटका राजा श्रङचङ विवाह गरिदिए यिनले, अंशुवर्माले, र भोटसँग यिनले आफ्नो एउटा सिस्टर रिलेसन भन्छ, भगिनी सम्बन्ध कायम गरेका हुन्। यही बेलादेखि हो उनले भगिनी सम्बन्ध कायम गरेको, छोरीलाई त्यहाँ गएर बिहे गर्दा आएर त्यहाँको राजासँग बिहे गर्दा उनले एउटा सम्बन्ध कायम गरेका, भोटका अहिलेको तिब्बत होइन। नरेन्द्रदेव, उदयदेव द्वितीयका छोरा, 34 वर्ष शासन गरेका, जसलाई महाराज धिराज परम भट्टारक भनिन्थ्यो, लिच्छवी कालका पूर्णचन्द्र भनिन्थ्यो। फुल मुन अफ लिच्छवी टाइम होइन, लिच्छवी समयका पूर्णचन्द्र, फुल मुन भनेको पूर्णिमा हो नि त, पूर्णिमा भनेको पूर्णचन्द्र होइन, फुल मुन। लिच्छवीकालीन फुल मुन भनेर नरेन्द्रदेवलाई चिन्ने गरिन्थ्यो, महाराज धिराज परम भट्टारक भनेर चिन्ने गरिन्थ्यो। यिनले 34 वर्ष शासन गरे। सिंहासनमा बसेर शासन सुरुवात गर्ने पहिलो राजा नरेन्द्रदेव। यिनले शासन गर्ने भवनलाई भद्रादिवास भवन भनिन्थ्यो, जुन उनले आफै बनाएका थिए। झ्यालमा बुट्टा भर्ने चलन यिनले चलाएका थिए। रातो मच्छिन्द्रनाथको चलन यिनले चलाएका थिए। फेरि सेतो मच्छिन्द्रनाथ प्रताप मल्लले चलाएका हुन्। रातो मच्छिन्द्रनाथ नरेन्द्रदेवले, सेतो मच्छिन्द्रनाथ प्रताप मल्लले, है सम्झिनु होला। अब यहाँ भएको कुरा त तपाईँले स्क्रिनसट लिँदा भइहाल्छ, यो नयाँ जोडिएको विषयवस्तु होइन, यो पढाउँदा पढाउँदै जोडिएको विषयवस्तु चाहिँ तपाईँले लेख्नु पर्यो क्या, अनि बाँकी कुरा त लाई भरे हेर्नु पर्यो
होइन त्यो फेरि नोट पर्खेर बसिन्जेलीमा बारे तुरुन्त आइदिएन भने तपाईँलाई फेरि अब कहिले आउँछ र पढौँला भन्नु जस्तो हुन्छ। इक्जाम आइसकेको छ अब त अब अर्को शनिबार होला इक्जाम होइन। भद्र दिवस भवन झ्यालमा बुट्टा भर्ने रातो मच्छिन्द्रनाथको चलन पढ पुराण पप पुराण होइन। कति किताबमा पप यहाँ प प भन्ने शब्द लेखिएको मैले प्राय देखेको हुन्छु होइन। त्यो प प होइन पढ प अनि अण है पछाडि पढ पुराण नामको मुद्रा यिनले प्रचलनमा ल्याएका हुन् नरेन्द्र देवले। गुणकामदेव अघि मैले भने नि होइन लिच्छवी कालमा त्यो चाहिँ भयभरका जात्राहरू चलाउने भनेर इन्द्र जात्रा, हिले जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, कुमारी जात्रा गुणकामदेवले चलाएको। कान्तिपुर काठमाडौँका संस्थापक राजा भनेर गुणकामदेवलाई चिन्ने गरिन्छ। अघि मलाई कसले त्यहाँ च्याट बक्समा यो क्वेसन आइरहेको थियो होइन। काठमाडौँका पहिलो राजा को हुन् भनेर आइराखेको थियो। संस्थापक राजा हुन् गुणकामदेव। गुणाङ्क मुद्रा यिनले प्रचलनमा ल्याएका हुन्। विष्णुमतीको किनारमा करवीर मसानको निर्माण यिनले गरेका हुन्। यो कुरा याद गर्नु होला। प्रचण्डदेव जसलाई शान्तिश्री भनेर चिन्ने गरिन्छ। लोकसेवाले सोधेको क्वेसन हो, शान्तिश्री भन्नाले कसलाई चिनिन्छ? पशुपतिनाथको मन्दिर बनाउन लगाउने प्रचण्डदेव। जयस्थिति मल्ल पेसाको हकहितको संरक्षण गर्ने पहिलो राजा है। त्यो चाहिँ आफ्नो प्रोफेसनल चाहिँ राइट्सको बारेमा त्यसको त्यो कन्जर्भेसन राइट्सको कुरा गर्ने मान्छे हुन् जयस्थिति मल्ल। जग्गालाई 4 भागमा विभाजन गरेका थिए जयस्थिति मल्लले। यो याद गर्नु होला है। जयस्थिति मल्लकालीन समयमा जग्गाहरूको प्रकार तलका मध्ये कुन हो अथवा कुन होइन भन्ने क्वेसन आउन सक्छ तपाईँलाई। अथवा जग्गाहरूलाई अब्बल दोयम र सिम गरी 3 भागमा विभाजन गरिएको थियो भनेर यसरी क्वेसन फ्याट्ट पटार दिन्छ। त्यो बेलामा ख्याल गर्नु पर्यो। लिच्छवीकालीन समयमा यो अब्बल दोयम चाहार गरेर जग्गालाई 3 भागमा विभाजन गरिएको थियो। यो चाहिँ तपाईँले सम्झिनु पर्यो है। अब्बल दोयम सिम र 4 गरी 4 भागमा चाहार 4 4 4 सम्झिनु। जन्म विवाह र मृत्युबारे निश्चित नियम बनाउने, कसुरदातालाई मारपिट नगरी आर्थिक दण्ड दिने चलनले चलाए। आर्यघाटमा लवकुश सहितको राम मन्दिर है। लवकुश भनेको रामका छोराहरू होइन, यिनै रामका छोराहरू लवकुश, यिनीहरू सहितको है। यहाँदेखि हेर्नु होला। आर्यघाटमा लवकुश सहितको राम मन्दिरको स्थापना गरेका हुन् जयस्थिति मल्लले। ललितपुरको कुम्भेश्वर मन्दिर, उन्नत भैरवको स्थापना, गोरखनाथ र गोकर्णेश्वरको पूजा यिनले चलाएका हुन्। अब यिनका बारेमा हामीले भेटेका विषयवस्तुहरू। सिद्धि नरसिंह मल्ल छालाको मुद्रा प्रचलनमा ल्याउने राजा। पाटनको कृष्ण मन्दिर बनाउने राजा। यो सबैभन्दा धेरै गजुर भएको है नेपालका मन्दिरहरूमध्ये सबैभन्दा धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर, जुन 21वटा गजुर भएको शिखर शैलीमा निर्मित छ। तपाईँलाई क्वेसन आउँछ नि, तलका भनाइहरू विचार गर्नुहोस्। नेपालमा सबैभन्दा धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो। पाटनको कृष्ण मन्दिर प्यागोडा शैलीमा निर्मित छ। 1 ठिक 2 बेठिक, 2 ठिक 1 बेठिक, दुवै ठिक दुवै बेठिक भनेर क्वेसन आइदिएला तपाईँलाई। हो यस्ता बेलामा काम गर्छ, यस्ता चिजहरू चाहिन्छ है। पाटनको कृष्ण मन्दिर जुन प्यागोडा शैली होइन, शिखर शैलीमा निर्मित। पशुपतिनाथको मन्दिर प्यागोडा शैलीमा होइन। पशुपतिनाथको मन्दिर, चाङ्गुनारायणका मन्दिर यिनीहरू भनेको प्यागोडा शैलीमा बन्दै गरेका। यो 21 गजुर भएको पाटनको कृष्ण मन्दिर शिखर शैलीमा निर्मित मन्दिर। नरसिंह अवतारको नृत्य ललितपुरको कार्तिकनाथ चन्द्रायण व्रतको सुरुवात सिद्धि नरसिंह मल्लले गरे। ललितपुर भक्तपुरको 55 ज्याले दरबार, न्यातपोल, बराई र वैष्णवीको मन्दिर भूपतिन्द्र मल्लले बनाए। बालाजुका 21 धारा, बालाजुका 22 धारा हुन्छन् है। बालाजुमा 22 धारा छन्। 22 धारा मध्ये 21 धारा जयप्रकाश मल्लले बनाए। बाँकी रहेको 22औं धारा छन्। एउटा भनेको बाँकी रहेको एउटा धारा भनेको 22औं धारा चाहिँ रणबहादुर शाहले बनाएको। फेरि ख्याल गर्नु होला, बालाजुका 22 धारा मध्ये 21 धारा चाहिँ जयप्रकाश मल्लले बनाएका अनि 22औं धारा चाहिँ रणबहादुर है। यो चाहिँ ख्याल गर्नु होला। घोडे जात्राको चलन, इन्द्र जात्रामा कुमारीको, अघि इन्द्र जात्राको चलन गुणकामदेवले चलाए। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्लले चलाए। अब नझुकिने। इन्द्र जात्राको चलन गुणकामदेव अनि इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल। प्रताप मल्ल जसलाई कविन्द्र भनेर चिने, उनले आफूलाई कविन्द्र भनेर लेख्थे। कविन्द्र भनेको किन लेख्थे भन्दा आफू कवि पनि थिए र 15वटा भाषाका विज्ञ पनि थिए यिनी होइन, ज्ञाता जान्ने पनि थिए। 15वटा भाषाको यिनको ज्ञान थियो यिनीमा। त्यही भएर यिनले आफूलाई कविन्द्र भनेर आफ्नो नामको अगाडि लेख्ने गर्थे। यिनले रानी पोखरीको निर्माण गरे। रानी पोखरीको पुरानो नाम हो विष्णु तीर्थ। मैले यही भएर यही बिचमा लेखिदिएको। रानी पोखरीको पुरानो नाम हो विष्णु तीर्थ। यहाँ हेर्नुहोस् है, रानी पोखरीको पुरानो नाम हो विष्णु तीर्थ।
हनुमान ढोकाको दरबार यिनले बनाएका हुन्। हनुमानको मूर्ति यिनले बनाएका हुन्। काल भैरवको स्थापना यिनले गरेका हुन्। गाई जात्राको चलन यिनले चलाएका हुन् है। त्यही आफ्नो चाहिँ छोराको मृत्युबाट भाव विह्वल भएकी रानीलाई सान्त्वना दिलाउनको लागि गाई जात्राको चलन चलाएका हुन्। आफ्नो छोराको मृत्यु भयो, छोराको मृत्यु भएपछि रानी एकदम शोकमग्न भइन्। उनको रानीलाई खुसी तुल्याउनको लागि उनले गाई जात्राको चलन, गाई जात्राको सिस्टम नै के हो त भन्दा स्वर्गीय भएका आफ्ना चाहिँ पुर्खाहरूलाई, आफ्ना चाहिँ सन्तानहरूलाई सम्झिनको लागि गरिएको एउटा चलन हो नि त गाई जात्रा भनेको होइन। घिन्ताङ घिसी भयो, भक्तपुरतिर घिन्ताङ घिसी भनेर यो यसको नाच देखाउने चलन छ क्या एउटा होइन। त्यसैको यो जात्रा देखाउने चलन छ। ल सेतो मच्छिन्द्रनाथको रथयात्रा होइन, प्रताप मल्लले चलाएको कि मैले नि नरेन्द्रदेवले रातो मच्छिन्द्रनाथ, यिनले सेतो मच्छिन्द्रनाथ। यक्ष मल्ल नेपाल मण्डलेश्वर भनेर चिनिन्छ। यक्ष मल्ललाई दिग्विजय गर्ने राजा भनेर चिन्ने गरिन्छ। पशुपतिमा भट्ट पुजारी राख्ने चलन यक्ष मल्लले चलाए है। यो अब यो तपाईँलाई यो काम लाग्ने विषयवस्तु, पशुपतिमा भट्ट राख्ने चलन यक्ष मल्लले चलाए। भट्टहरूभन्दा पहिलो शेखरानन्द, अहिलेका भट्ट हुन् बिएस अस्ति भर्खर अगाडिका गणेशले लिएर गए। यो भारतकै होइन, दक्षिण भारतका बिएस विनय अडिगा, यिनको नाम है बिएस विनय अडिगा हो। यिनी 2080 सालपछि गोरेटो बनाउनुहुन्छ, हाइवे बनाउनुहुन्छ, ब्राभल गर्नुहुन्छ, पिच गर्नुहुन्छ होइन। चाहिँ त्यहाँभित्रको है होइन कन्ट्र्याक्टर। अनि त्यहाँदेखि पछाडि चाहिँ अब टेन्डर आह्वान गर्ने, टेन्डर लिने सबै तपाईँ त्यति काम तपाईँले गर्नु पर्यो। त्यति नगरी काम गर्नु। नासुमा सेन वंशका अन्तिम राजा कुन भनेर पृथ्वीपाल सेन क्वेसन सोधेको छ है। यो चाहिँ अब तपाईँले याद गर्नुहोस्। शाहवंश कबाट सुरुवात भएर ज्ञामा सिद्धिएको वंश है। यो अगाडिको यी नामहरू तपाईँले कण्ठ गर्ने हो। यसलाई मैले यहाँ पढिराख्नु जरुरी छैन होइन। यहाँदेखि तपाईँलाई पढ्नुपर्ने विषयवस्तुहरू धेरै छन्। अब यहाँदेखि पछाडि जाउँ हामी। अलिकति यो अहिलेलाई तपाईँ यहाँ यो अब आधुनिक काल यहाँसम्मको कुरालाई हामी जुन नेपालको मध्यकाल भनेर चिन्छौँ। अब नेपालमा आधुनिक काल, नेपालको इतिहासमा आधुनिक कालको सुरुवात भयो 1825बाट। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर सिङ्गो नेपाल बनाइसकेपछि नेपालमा आधुनिक कालको सुरुवात भयो। यो आधुनिक काललाई हामी अर्को दिन पढ्छौँ। पढ्नकै लागि चाहिँ यहाँ थोरै तपाईँलाई म यसको ब्याकग्राउन्ड चाहिँ भन्छु थोरै है। अब यहाँ विषयवस्तुले यतातिर छोडिदिउँ। तपाईँलाई म अलिकति यसको ब्याकग्राउन्ड भन्छु। नेपालको आधुनिक गरेर सिङ्गो राज्य नेपाल भनेर बनाए। त्यस समयदेखि नेपालमा आधुनिक नेपालको इतिहासमा आधुनिक कालको प्रारम्भ भनेर चिन्छौँ। जुन नेपालमा शाहकालको सुरुवातसँगै सँगसँगै भएको। शाहकाल त हुन त कुलमण्डल खाँबाट सुरुवात भयो भनिन्छ। कभर मैले स्क्रिन सेयर अफ गरिदिएको छु है। अब त्यो शाहकालको कुरा थोरै तपाईँलाई मैले जोड्न मात्रै खोजिरहेको छु। अर्को दिन पढ्छौँ हामी, त्यहाँबाट कन्टिन्यू क्लास अर्को दिन गर्छौँ। अब 8 बजी मेरो अर्को क्लास छ होइन। त्यो कुरा तपाईँसँग थोरै जोड्न खोजेको। जब पृथ्वीनारायण शाहले टुक्रे टुक्रे राज्यहरूलाई मिलाएर एउटा चाहिँ इन्टिग्रेटेड नेपाल बनाए 1825देखि अहिले हालसम्मको समय अवधिलाई हामी हालसम्मको त नभनौँ 2065 सालसम्मको जब नेपालमा राजतन्त्रको विधिवत अन्त्य भयो होइन। राजा ज्ञानेन्द्रलाई नारायण हिटीबाट हटाएर जब त्यहाँ नारायण हिटीबाट राजालाई हटाएर नेपालमा गणतन्त्रको घोषणा भयो 2065 साल जेठ 15 गते होइन। हो त्यो समयको कालखण्डलाई शाहकाल भनेर चिन्छौँ। र जहाँ यो बिचमा कतिजना भयो भन्दा पृथ्वीनारायण शाह। अब शाहकाल त यो आधुनिक काल चाहिँ त्योभन्दा अगाडिको कुरालाई बुझ्छौँ। 1825 देखि अगाडिको कुरालाई बुझ्छौँ हामी। यताको 2065 सम्मको अवधिलाई। त्योभन्दा अगाडिको जुन यो अवधि छ त्यो शाहकाल त त्योभन्दा 1616 देखि नै सुरुवात भएको छ नि त। विश्व यो गोर्खाको लिगलिग दौड जितेर द्रव्य शाहले भनेको 1616 को भदौ 25 गते चाहिँ लिगलिग दौड जितेर गोर्खाका राजा द्रव्य शाह भए। त्यस पछाडि द्रपु छरा डकी रूपिन 9 जना, पृथ्वीनारायण शाहभन्दा अगाडि 9 जना। अनि पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि 13 जना। प्रि प्र र गि रा सु त्रै
प्री त्री म बि दि ज्ञा भनेर जम्मा 13 जना शाहवंशीय राजाहरू छन्। अब यो कालखण्डलाई हामी भोलिको क्लासमा निरन्तर रूपमा जोड्नेछौँ।